नमस्कार, बिजनेस प्लस एचडी टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म प्रमिला खतिवडा। सुरुमा हेडलाइन्स। गृहमन्त्री बालकृष्ण खाँड र अर्थमन्त्री जनार्दन शर्माद्वारा कार्यभार सुरु। दुवै मन्त्रीको पहिलो प्राथमिकता कोरोना महामारी विरुद्ध विशेष प्रबन्ध, खोप खरिदका लागि 5 अर्ब छुट्याइयो। ललिता निवास जग्गा प्रकरणका अभियुक्त कांग्रेसका उपसभापति विजय गच्छदार विशेष अदालतमा हाजिर। 1.5 वर्ष अघि दायर भएको मुद्दाको सिलसिलामा अदालत उपस्थित। व्यापार घाटा चुलिँदै गएकोमा गभर्नरद्वारा चिन्ता। आर्थिक स्रोतको दक्षतापूर्ण परिचालन गर्न सके मात्र आर्थिक वृद्धिको लक्ष्य भेटाउन सकिने अर्थ सचिव ढुङ्गानाको भनाई। वर्षेनी सडकका लागि छुट्याइने बजेट कागजमै सीमित। राजधानीकै सडकको अवस्था दर्दनाक, जनतालाई सधैँ शास्ति। र निर्माणको जिम्मा पाएको ठेकेदारले आकाशे पुल नबनाउँदा बाँकेको नेपालगञ्जमा मानिसहरू जोखिम मोलेरै बाटो काट्न बाध्य। स्थानीय तह र ठेकेदार कम्पनी गम्भीर नभएको स्थानीयको आरोप। बिजनेस टुडेको सुरुमा गृहमन्त्री बालकृष्ण खाँड र अर्थमन्त्री जनार्दन शर्माले सिंहदरबार स्थित आफ्नो मन्त्रालय पुगेर कार्यभार सम्हाल्नु भएको सम्बन्धी समाचार। गृहमन्त्री बालकृष्ण खाँड र अर्थमन्त्री जनार्दन शर्माले सिंहदरबार स्थित आफ्नो मन्त्रालय पुगेर कार्यभार सम्हाल्नु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउबाबाट नियुक्ति पाउनुभएका उहाँहरूले मंगलबार नै राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ लिएपछि बुधबार कार्यभार सम्हाल्नु भएको हो। कार्यभार सम्हाल्दै गृहमन्त्री खाँडले कोरोना महामारी विरुद्ध फ्रन्टलाइनमा खटिएका सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र सञ्चारकर्मीको सुरक्षा गर्ने दायित्व राज्यको भएकाले यसमा विशेष प्रबन्ध गरिने बताउनुभयो। कोभिड-19 को महामारी क्रममा अब सुरक्षा निकाय पनि फ्रन्टलाइनमै चाहिने संघर्षरत छ। त्यस्तै स्वास्थ्यकर्मी, चिकित्सक, नर्स र अझ मिडियाकर्मीको पनि यसमा धेरै ठुलो भूमिका रहेको छ। तपाईँहरू पनि फ्रन्टलाइनमा बसेर काम गर्नुभएको छ र फ्रन्टलाइनमा रहेका साथीहरूको सुरक्षाको व्यवस्था गर्ने दायित्व पनि राज्यको हो र हामीहरूले चाहिँ समुचित व्यवस्थापन गर्नुपर्दछ। यसैगरी अर्थमन्त्री जनार्दन शर्माले कोरोना विरुद्धको खोप खरिदका लागि 5 अर्ब रुपैयाँ दिने निर्णय गर्नुभएको छ। उहाँले आइसियु, भेन्टिलेटर लगायत कोरोना विरुद्धका स्वास्थ्य उपकरण खरिद गर्न मन्त्रालयले यसअघि दिएको सहमति अनुसारको काम गरेपछि रकम निकासा गर्ने निर्णय गर्दै यसका लागि संघीय तथा निजी अस्पतालका लागि 96 करोड 12 लाख 11 हजार रुपैयाँ उपलब्ध गराउन सहमति दिनुभएको छ। राष्ट्रको अहिलेको आवश्यकता के हो, जोड दिनुपर्ने कुरा के हो, सबै उस्तै हुँदैन। हामीले भन्यौँ पहिलो कुरा अहिले कोभिडको सङ्कटबाट मुक्त हुने कुरा हो भने प्राथमिकता दिने कुराहरूलाई क्रममा राखेर हामी अगाडि बढ्ने कुरा म तपाईँहरूको अगाडि राख्न चाहन्छु। ऊर्जा मन्त्री पम्फा भुसाल र कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पनि मंगलबार नै कार्यभार सम्हाल्नु भएको छ। प्रधानमन्त्री निवास बालुवाटार वरिपरिको सरकारी जग्गा प्रकरणका अभियुक्त पूर्व मन्त्री तथा कांग्रेसका उपसभापति विजय कुमार गच्छदार विशेष अदालतमा हाजिर हुनु भएको छ। बालुवाटार जग्गा प्रकरणमा भौतिक योजना मन्त्री हुँदा 9 करोड 65 लाख 76 हजार भ्रष्टाचार गरेको अभियोगमा लगाउँदै 1.5 वर्ष अघि दायर भएको मुद्दाका लागि गच्छदार बुधबार विशेष अदालत पुग्नु भएको हो। अख्तियार अनुसन्धान आयोगले दायर गरेको मुद्दामा अदालतले म्याद काटेको झण्डै 1.5 वर्षपछि गच्छदार अदालतमा हाजिर हुनु भएको हो। 1.5 वर्ष अघि काटिएको म्याद बदर भएर 1.5 महिना अघि अर्को म्याद जारी गरिएको थियो। अदालतमा भ्रष्टाचार मुद्दा लागेपछि गच्छदार अहिले सांसद पदबाट निलम्बित हुनुहुन्छ। 2066 चैत 29 गते बालुवाटारको प्रधानमन्त्री परिसर विस्तार गर्ने र प्रधानमन्त्री निवास परिसरमा रहेको जग्गा नक्कली मोहीलाई सट्टापट्टा दिने निर्णयको प्रस्ताव भौतिक योजना मन्त्रालयबाट गएको थियो। त्यतिबेला माधव कुमार नेपाल सरकारमा गच्छदार भौतिक योजना मन्त्री हुनुहुन्थ्यो।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बढिरहेको व्यापार घाटा चुनौतीको रूप देखिँदै गएको बताउनु भएको छ। नवनियुक्त अर्थमन्त्रीको स्वागत तथा पदभार ग्रहण कार्यक्रममा गभर्नर अधिकारीले मुद्दा सञ्चितको अवस्था राम्रो भए पनि व्यापार घाटा चुलिँदै गएकोमा चिन्तित हुनुपर्ने औल्याउनुभयो। देशको विकास निर्माण तथा सेवा क्षेत्रमा खर्च गर्ने पर्याप्त मौजाद भए पनि हरेक वर्ष बढ्दै गएको व्यापार घाटाले समस्या निम्त्याउने गभर्नर अधिकारीको भनाइ छ। अलिकति एक्सटर्नल सेक्टरमा पनि हाम्रो रिजर्भ पोजिसन अप्ठ्यारो छैन, हामी कम्फर्टेबल छौँ, सहज छौँ। हाम्रो इम्पोर्टलाई धान्न, सेवालाई धान्न र राष्ट्र निर्माणको लागि आवश्यक वैदेशिक सम्पत्ति नेपाल राज्यले नेपाल राष्ट्र ब्याङ्कको कस्टडीमा पर्याप्त रूपमा रहेको छ। यसलाई हामी कायम गर्न चाहन्छौँ। अनि बाह्य क्षेत्रमा खास गरी इम्पोर्ट र एक्सपोर्ट यो हाम्रो ऐतिहासिक रूपमा पर्ने समस्यामा रहिरहेको विषय छ। जसले गर्दा यो ट्रेडको डेफिसिट यति जटिल बन्दै गएको छ कि भोलिलाई हामीले दीर्घकालमा सोच्नुपर्ने सबैभन्दा सोच्नुपर्ने विषय छ। कार्यक्रममा अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले आर्थिक स्रोतको दक्षतापूर्ण परिचालन गर्न सके मात्र लक्ष्य गरिएको आर्थिक वृद्धि भेटाउन सकिने बताउनुभयो। कोरोनाको कारण थलिएको अर्थतन्त्र उकास्न स्रोतको उचित प्रयोग विकास पूर्वाधारको क्षेत्रमा प्रयोग गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। आउने दिनहरूमा हामीले हाम्रो स्रोतको दक्षतापूर्ण प्रयोगलाई कसरी व्यवस्थित गरेर जाने, हामीले सङ्कलन गर्ने राजस्वको उपयोग आर्थिक वृद्धिका क्षेत्रमा, विकास पूर्वाधारहरूको क्षेत्रमा र हामीले प्राप्त गर्नुपर्ने विकासका लाभहरूको प्राप्तिका क्षेत्रमा कसरी निर्देशित गर्दै जाने भन्ने विषय चाहिँ हाम्रो लागि महत्त्वपूर्ण विषय रहेको छ। त्यस्तै गरी अहिलेको तात्कालिक चुनौती भनेको कोभिडको रोकथाम, नियन्त्रण र उपचार र त्योसँग जोडिएका पूर्वाधार सेवाहरू सँगै सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ खोपको विषय नै रहेको छ। कोभिड प्रभावितहरूका लागि राहत र अर्थतन्त्रको पुनरुत्थानको कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेछ। यो पुनरुत्थानका कार्यक्रमहरू सञ्चालन गरेर वित्तीय नीति र मौद्रिक नीतिका माध्यमबाट यी सबै पक्षहरूलाई सबल बनाउँदै अर्थतन्त्रमा फेरि पुनर्जीवन दिने र विगतको भन्दा अझै उम्दा ढङ्गको आर्थिक वृद्धि हासिल हुने गरी अर्थतन्त्रलाई कसरी चलायमान बनाउने भन्ने हाम्रा बिचमा अबका कार्य दिशा हुने अवस्था रहेको छ। सचिव ढुङ्गानाले खोप खरिद र वितरण तथा कोभिड प्रभावितहरूका लागि राहत र पुनर्स्थापनाका साथै समग्र अर्थतन्त्रको पुनरुत्थानमा मन्त्रालयले प्राथमिकताको साथ काम गर्नुपर्ने बताउनुभयो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा झण्डै महिना दिन अघि सुरु भएको शुद्धिकरण अभियान उत्कर्षमा पुगेको छ। सुनसरीको धरानबाट सुरु भएको यो अभियान अहिले काठमाडौँसम्म पुगेको छ। सुनसरीको धरानमा अवस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पर्याप्त भौतिक पूर्वाधार र जनशक्ति भएकाले दक्षिण एसियाको अब्बल मानिन्छ। तर कर्मचारी नियुक्तिमा पछिल्लो समय राजनीतिकरण हुँदै जाँदा यसको प्रतिष्ठा नै खस्किँदै जान थालेको छ। स्थापनाको 28 वर्ष पूरा हुँदा पूर्व आर्जित ख्याति जोगाउन भन्दै अहिले चिकित्सक, विद्यार्थी तथा नागरिकहरूले विभिन्न तवरबाट आन्दोलन गरिरहेका छन्। राष्ट्रिय स्तरको मुद्दा भइसकेको छ। सबैले आफ्नो ठाउँबाट यसमा ऐक्यता जनाउनु भएको छ। विभिन्न अस्ति हाम्रो यसमा सम्बन्ध स्वास्थ्य र शिक्षा सम्बन्ध प्रबुद्ध प्रोफेसरहरूले पनि अब सायद विज्ञप्ति निकाल्नुहुन्छ होला। त्यस्तै अब ठुलो यो समाचार पत्रमा मिडियामा काम गर्ने सम्पादकहरूले सँग पनि हामी इन्टरेक्सन गर्दैछौँ। उहाँहरूले पनि यो देश र समाजको लागि भनेर केही निकाल्नुहुन्छ होला। त्यस्तै हामीले हाम्रो विरोधको प्रदर्शन हामी जारी राख्छौँ। तर हामीले सबै नेपालभरिमा विभिन्न तरिकाले जेसुकै प्रदर्शन गरे पनि बिरामी र विद्यार्थीलाई असर पार्ने गरेर हामीले कुनै पनि काम गर्न सक्दैनौँ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरी, रजिस्ट्रार मोहनचन्द्र रेग्मी, शिक्षा अध्यक्ष गुरु खनाल र निर्देशक गौरी शङ्कर शाहको राजीनामाको माग आन्दोलनरत पक्षको छ। रजिस्ट्रार रेग्मीलाई आन्दोलन उचालेको आरोप लाग्दै आएको छ। यता आन्दोलनताका काठमाडौँ नै बसेका उपकुलपति गिरी वार्ताको लागि भन्दै असार 17 गते प्रतिष्ठान कार्यालय आएका थिए। त्यसपछि स्वास्थ्य मन्त्रालयका प्रतिनिधि नै प्रतिष्ठानमा आएर आन्दोलनलाई किनारा लगाउन आन्दोलनरत पक्षसँग भेटे, तर उनीहरूसँगको वार्ता निष्कर्षविहीन बनेको छ। मन्त्रालयबाट चाहिँ 2 जना प्रतिनिधिहरू चाहिँ 21 गते बेलुका यहाँ आइपुग्नु भयो र हामीसँग चाहिँ उहाँले पहिला भेट्नुभयो र उहाँले आफ्नो पहिला के भन्नुभयो भने कि हामी चाहिँ यो
अहिले आन्दोलनको बारेमा चाहिँ केही बुझ्न आएको र अनि एउटा समन्वयकारी भूमिका खेल्न आएको हो। त्यसैले चाहिँ तपाईँहरूले जुन मुद्दा उठाउनु भएको छ 4 जना पदाधिकारीको राजीनामाको बारेमा र उहाँले जुन यो मादक पदार्थ सेवन गर्नुभयो भनेर तपाईँहरूले जुन आरोप लगाउनु भएको छ त्यसको इन्भेस्टिगेसन गर्ने चाहिँ हामीसँग अधिकार छैन। त्यो बाहेक अरू कुरा जुन तपाईँहरूले उठाउनु भएका मागहरू छ स्वास्थ्य मन्त्रालय अन्तर्गत गर्न सकिने त्यसको चाहिँ त्यसमा चाहिँ हामी पहल गर्छौँ भनेर पहिला नै उहाँले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट राख्नुभयो। त्यो कारणले चाहिँ उहाँहरूलाई चाहिँ हामीले वार्तामा नबसे पनि उहाँहरूलाई हामीले हाम्रा सबै कुराहरू चाहिँ प्रष्ट रूपमा राख्यौँ। 15 महिना अघि तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकालको सिफारिसमा प्रधानमन्त्री केपी शर्मा ओलीले डाक्टर गिरीलाई प्रतिष्ठानको उपकुलपति नियुक्त गरेका थिए। अन्य पदाधिकारी भन्दा डाक्टर गिरी र रजिस्ट्रार रेग्मी अहिले बढी विवादमा तानिएका छन्। 16-17 गतेतिर मैले विभिन्न सरकारबाट हाम्रो चिकित्सा यो जति पनि फ्याकल्टी छ त्यसको हेड अफ द डिपार्टमेन्ट अर्थात् विभागीय प्रमुखहरूसँग लामो संवाद गरेर अब यसलाई कसरी समाधान गर्ने त्योतिर सबैको विचार लिएर माइन्ड मिटिङ गरेर त्यसलाई हामीले सम्बन्धित इकाइमा प्रधानमन्त्री कार्यालयदेखि लिएर विकास मन्त्रालयदेखि लिएर सबैतिर हामीले चाहिँ त्यो पठायौँ। त्यसपछि लगतै कर्मचारीका शाखा प्रमुखहरू जो स्टेक होल्डरहरू छन् उहाँहरूसँग पनि फेरि लगातार मिटिङ गऱ्यौँ र उहाँहरूसँग पनि पोजिटिभ रेस्पोन्स आयो र त्यही अनुसार चाहिँ यो समस्या समाधान हुनुपर्छ र यो यसरी लम्ब्याएर हुँदैन भन्ने कुराहरू आए। त्यसका पनि हामीले म्यानेजमेन्ट गरेर सम्बन्धित ठाउँमा खबर पठाएकै छौँ। अहिले प्रतिष्ठानमा 350 जना जुनियर चिकित्सक, 300 जना फ्याकल्टी चिकित्सक, असिस्टेन्ट प्रोफेसरदेखि प्रोफेसर, 600 नर्स, 1500 विद्यार्थी र 2300 बढी कर्मचारी छन्। तर नेतृत्व नै गुणस्तरीय सेवा सञ्चालनमा उदासीन हुँदा आर्थिक प्रशासन ध्वस्त बनेको छ भने संस्थाको विश्वसनीयता गुम्दै गएको छ। सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। विकासकै मुख्य पूर्वाधार मानिने नेपालको सडकको स्थिति दयनीय छ। सडक दुर्घटना न्यूनीकरण गर्न सरकारले वर्षेनी करोडौं रुपैयाँ बजेटमा समावेश गरेको छ। तर बजेट सडकसम्म नआइपुग्दा जनताका लागि भने हर्ष न विस्मात भएको छ। दर्शकबिन्द, अहिले म बौद्ध नयाँ बस्तीमा आइपुगेको छु र यहाँको सडक हेर्ने हो भने निकै नै दर्दनाक अवस्था देखिन्छ। यसै सडकका कारण यहाँका व्यवसायी र स्थानीयहरूले भने निकै शास्ति खेपिरहनु परेको छ। लगभग 5 पल्ट मर्मत भइसक्यो। मर्मत हुँदाखेरि त्यो 3 महिना पनि टिक्दैन। मर्मत गरेको के हुन्छ त्यो ठ्याक्कै त्यस्तो लाग्छ कि सरकारको तर्फबाट त्यसको निगरानी नभएको हो कि हामीले चाहिँ भन्नु मिल्दैन। हामी त्यसको विशेषज्ञ पनि होइन। अनि अहिले चाहिँ पानीको कारणले भनेर उनीहरूले भनिरहेको छ यो असाढ मसान्तभित्र गर्ने भन्ने कुरो थियो। अस्ति एकजना निरीक्षण गर्न आउनुभएको थियो नापजाउ गर्न। हामीले सोधेका थियौँ जिज्ञासा राख्दाखेरि यो अहिले कोरोना भयो, हाम्रो लेबरहरू फिर्ता भयो, सामान पनि आपूर्ति गर्न असहज भयो, हामीले गर्न सकेनौँ भनेर जानुभएको थियो। समस्या अहिले लगभग हामीले यत्रो सटर भाडा तिर्नुपर्छ, 50 देखि 80 हजार भाडा चाहिँ सटरको तिरेर हामीले अहिले यो बाटो स्थिति यस्तो भएर हामीले यहाँ भएको यो लिएको सटर पनि हामीले मान्छे ओहोरदोहोर गर्न नसकेर हामीले छोड्ने स्थिति आइसकेको छ। एकदमै कठिनाइ छ। अनि अब भाडा मात्र तिरेर पनि भएन, मान्छे हिँड्न सक्दैन, गाडी हिँड्न सक्दैन, मान्छे ओहोरदोहोर गर्दैन। भित्री अलिअलि पिच गरेको व्यक्तिगत उठाएर पिच गरेको बाटोहरूबाट हिँडिन्छ मान्छे होइन। अब मेन बाटो भनेको मूल बाटो हुने हो त, माथिसम्म जाने बाटो हो नि त यो। खोइ त यो बाटोको त कहिले विकसित हुने, कहिले बन्ने। भ्रष्टाचार एउटा चरम सीमामा पुगेको छ देशमा। अब हामी एकदमै सिम्पल नागरिकलाई पनि एउटा राजनीतिको र पनि थाहा छैन, तर भ्रष्टाचारको पहाड चाहिँ चुली सगरमाथा माउन्टेन भन्दा पनि बढी हाई भइसकेको छ। सायद त्यही कारणले होला हामी सर्वसाधारणको बुझाइमा यहाँको निकाय जो यसको निकाय हो गर्ने सडक विभाग। अब यो त सडक विभागले गर्ने होला यो मेन हाइवे।
सडक विभागको चाहिँ आँखा यतातिर डुलाएर अलिकति चासो पुऱ्याएदेखि हामी जस्तो सर्वसाधारणले दुःख झेल्न नपर्ने थियो भन्ने कुरा हो। अब धेरै चिजको हेर्नुहोस् न, यी तपाईँले देखिराख्नु भएको छ। अब खै अब के भन्नु के हो, तपाईँले अब सरकारले अलि चाँडोभन्दा चाँडो यो रोडलाई चाहिँ अलि के भन्नु अब ध्यान दिएर होइन, सकेसम्म चाँडै यो रोडलाई पिच गरिदिएको भए हामी जस्तो सर्वसाधारणलाई अझ सहज हुन्थ्यो कि। अब यसरी हेर्नुहोस् न, एउटा अफिसमा पुग्दाखेरि हिलो धुवा मैलो नभइकन कहिले नपुग्ने भइयो। अब यस्तै देखिराख्नु भएको छ। यस्तै दर्शकबिन्दु, नेपाल सरकारले सडकका लागि भन्दै वर्षेनी बजेट छुट्याउने गरेको छ र पनि त्यो बजेट कुन सडकमा गएर पोखिन्छ भन्ने कुराको पत्तो अहिलेसम्म पनि लाग्न सकेको छैन। तसर्थ यस सडकको स्तरोन्नतिका लागि सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। बिजनेस प्लस एचडी टेलिभिजनका लागि क्यामेरामा निखिल कपालीका साथ बिन्दु अधिकारी, काठमाडौँ। जापान सरकारले नेपाललाई कोभ्याक्स सुविधा मार्फत 16 लाख मात्रा कोरोना विरुद्धको खोप दिने घोषणा गरेको छ। एक्स्ट्राजेनेका र अक्सफोर्ड युनिभर्सिटीद्वारा निर्माण गरेको 16 लाख मात्रा खोप दिन लागेको नेपालस्थित जापानी राजदूतावासले प्रेस विज्ञप्ति मार्फत जानकारी दिएको हो। खोप जुलाईको मध्यदेखि 1 महिनाभित्र बीचमा नेपाललाई उपलब्ध गराउने विज्ञप्तिमा उल्लेख गरिएको छ। जारी गरिएको विज्ञप्ति अनुसार खोप आउने समय तालिका भने अन्तर्राष्ट्रिय सङ्घ संगठनको खरिद सम्झौता पूरा भएपछि सार्वजनिक गरिनेछ। जापानबाट कोरोना विरुद्धको खोप आइसकेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग समन्वय गरी वितरण गरिने विज्ञप्तिमा उल्लेख छ। जापानी दूतावासले भनेकै समयमा खोप नेपाललाई उपलब्ध गराएमा कोभिसिल्ड खोपको पहिलो मात्रा लगाएर दोस्रो मात्राको पर्खाइमा बसेका ज्येष्ठ नागरिकले पाउनेछन्। बाँकेको नेपालगञ्जमा निर्माण गर्ने भनिएको आकाशे पुल अझै बन्न सकेको छैन। निर्माणको जिम्मा पाएको ठेकेदारले काम नगर्दा मानिसहरू जोखिम मोलेरै बाटो काट्न बाध्य छन्। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाका विभिन्न स्थानमा 2076 माघ 29मा सम्झौता भई आकाशे पुल निर्माण गर्नका लागि डिपिआर तयार गरी ठेकदारसँग सम्झौता गरिएको थियो। तर ठेकदारले अहिलेसम्म काम अगाडि नबढाउँदा नेपालगञ्जवासी जोखिम मोलेर बाटो काट्न बाध्य छन्। आकाशे पुल निर्माणको लागि 1,85,63,320 रुपियाँ बजेट पारित गरिएको थियो। रोयल सरस्वती कालिका देवरूपा जेभी ठेकदार कम्पनीसँग 2077 असार 25 गतेसम्म सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरी बजेट निकास गरिएको भए पनि असार मसान्तसम्ममा पनि निर्माण कार्य सुरु भएको छैन। निर्माण कार्यमा स्थानीय तह र ठेकदार कम्पनी गम्भीर नभएको स्थानीयको आरोप छ। यो वास्तवमा तपाईले राम्रै कुरा उठाउनुभयो। यो अब हामीले पनि अब यो 2 वर्ष अगाडि लमसम 2076 सालतिर यसको चाहिँ बजेट सजेट जम्मै विनियोजन भइसकेको अवस्था थियो। यो तत्कालीन अवस्थामा यहाँ 2 ठाउँमा आकाशे पुल निर्माण गर्ने भन्ने जुन कुरा तपाईले भनेको त्यो नगर उपमहानगरपालिकाद्वारा नै सबै बजेट विनियोजन भएर यसलाई चाहिँ अब छिटो यथाशीघ्र यसलाई चाहिँ यो कार्यलाई सम्पन्न गर्ने भन्ने कुरा भएको हो। तर अहिले यस विषयमा चाहिँ हामीले पनि यसो बुझ्दै जाँदाखेरि यस विषयमा कुनै किसिमको चासो सम्बन्धित निकायले नै नदिएको जस्तो हामीलाई चाहिँ महसुस भयो। कोरोना महामारीका कारण भएको लकडाउनले गर्दा पुल निर्माणका लागि आवश्यक पर्ने निर्माण सामग्री तथा मजदुर ल्याउन अभावका कारण आकाशे पुल निर्माण कार्य हुन नसकेको बताइएको छ। यस्तो छ, यसमा अब 76 सालतिर हामीले ठेक्का निकाल्यौँ होइन, अनि माघमा हाम्रो यो सम्झौता भयो। त्यसपछि यो लकडाउनको कारणले गर्दाखेरि यो विश्वव्यापी रूपमा जुन महामारी फैलियो अनि लकडाउन भयो, नेपालगञ्जले पनि अब लकडाउन बेहोर्नु पर्यो। त्यसपछि अलिकति यो नेपालगञ्जमा चाहिँ टेक्निकल काम बढी भएको हुनाले, किनभने यो फाइलिङहरू पनि गर्नुपर्ने भएको अनि लकडाउनको अवधिमा अब जस्तो बाहिरबाट ल्याएको मान्छेहरूले उनीहरूले यो ठाउँमा त्यति सजिलै काम गर्न नसक्ने भएको हुनाले त्यो टाइममा काम गर्न सकेनन्। त्यसपछि फेरि अर्को के भने अर्को आर्थिक वर्षमा लग्ने भन्ने कुरा भएको थियो। तर त्यसलाई चाहिँ यो बजेट सुनिश्चितता नभएको हुनाले अनि हाम्रो बोर्डले पनि के निर्णय गर्यो भने बजेट छैन, त्यो हुनाले अहिलेलाई चाहिँ यसलाई रद्द गर्ने भन्ने निर्णय गरेको हो। ठेक्का सम्झौता सकेपछि ठेकदारले कोरोनाको बहाना बनाएको छ। ठेकदारलाई दिएको पेस्की रकम असुली गरेर पूर्ण निर्माण कार्य अगाडि बढाउन उपमहानगरपालिकाले योजना बनाएको छ। हामीले वीरेन्द्र चोक र बीपी चोकमा 2टा आकाशे पुल बनाउने भनेर अनि हामीले ठेका पनि निकाल्यौँ। ठेकेदार पनि आयो, ठेकेदारले एडभान्स पनि लग्यो, सोइल टेस्टिङ पनि गर्यो वीरेन्द्र चोकमा। तर त्यहाँपछि कोभिड आयो, उसले कोभिडको बहाना पायो। त्यहाँपछि उसले फेरि अर्को कोभिड आयो
र उसको चाहिँ नि ठेकाको समय पनि सिद्धियो, उसले एडभान्स पनि ल्याइ छ, काम पनि उसको ठेका क्यान्सल भएको छ र आजको दिनमा उसको ठेका क्यान्सल भएको छ। अर्को ठेका निकाल्न फेरि हामीले बजेटको सुनिश्चितता गरेर हामी ठेका निकाल्न सक्छौँ। हामीले आफ्नोतिरबाट 2 साल पहिले नि यो बनाउने भनेर बाकायदा रूपले ठेका पनि निकालिदिया हो र ठेकेदार पनि आएर ठेका लिइसकेको छ, एडभान्स पनि ल्याएको छ। उसले आफ्नो एडभान्स लिएर नबनाएको हो र नबनाइसकेपछि उसको टाइम सिद्धियो। अब फेरि आकाशे पुल बनाउनको लागि हामीले फेरि योजना बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। यता नेपालगञ्ज उपमहानगरपालिकाको कमी कमजोरीकै कारण आकाशे पुलको निर्माण कार्य हुन नसकेको आम जनमानसको बुझाइ छ। यसतर्फ उपमहानगरपालिकाले गम्भीर ध्यान पुर्याउनु आवश्यक देखिएको छ। बाँकी सहकर्मी रविन्द्र घिमिरेको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले नसर्ने रोगहरू सम्बन्धी सरोकारवालाहरूसँग नेपालगञ्जमा अन्तर्क्रिया कार्यक्रम गरेको छ। सर्ने भन्दा नसर्ने रोगका कारण मानिसहरूको मृत्यु हुने गरेको तथ्याङ्क सार्वजनिक भएपछि उपमहानगरपालिकाले नसर्ने रोगबारे सचेतना फैलाउने उद्देश्यले सरोकारवालासँग अन्तर्क्रिया गरेको हो। मधुमेह, मुटुरोग, दीर्घ श्वास प्रश्वास, सुर्तीजन्य लगायत नसर्ने रोगका कारण मानिसको मृत्युदर उच्च देखिएको छ। नेपालमा नसर्ने रोगका कारण 66% मानिसको मृत्यु हुने गरेको नेपालगञ्ज उपमहानगरपालिकाको स्वास्थ्य शाखाले जानकारी दिएको छ। नेपाल लगायत विश्वमा अहिले नसर्ने रोगबाट धेरै ठुलो संख्यामा मान्छेहरूको चाहिँ मृत्यु हुने गरिरहेको छ। त्यसैले गर्दा यसलाई एउटा नेपाल सरकारले जुन स्वास्थ्य सेवाको सर्वव्यापी पहुँचका कुराहरू गरिराखेको छ, सोही अनुसार नेपाल सरकारले यो नसर्ने रोगलाई पनि अब अगाडि बढाउनको लागि जुन आधारभूत स्वास्थ्य सेवा छ त्यसमा चाहिँ समावेश गरेर अगाडि बढाएको छ। योभन्दा पहिलाका दिनमा जुन नसर्ने रोगको बारेमा खासै सरकारले त्यति चाहिँ चासो दिएको थिएन। सर्ने रोगलाईहरू मात्रै हामी हेरिरहेका थियौँ। अहिले नसर्ने रोगको चाहिँ मृत्युदर बढी छ र बिरामी सङ्ख्या पनि धेरै छ, जसमध्ये जुन 66% मृत्यु छ त्योमध्ये मुटुको रोग सम्बन्धी कार्य गर्दै मात्रै मृत्यु भइरहेको छ। अहिले हाम्रो हाम्रो चाहिँ पानी बेहोरा खानपिनको कारणले गर्दा नसर्ने रोगको चाहिँ उल्लेखनीय हिसाबले चाहिँ वृद्धि भइरहेको अवस्था छ। त्यसैलाई मध्यनजर गरेर यो कम गर्नको लागि र नेपाल सरकारले नसर्ने रोगलाई चाहिँ प्राथमिकतामा राखेर अब सबै क्षेत्रमा हामी स्वास्थ्य संस्थाबाट मात्रै नभएर सञ्चार माध्यमबाट विद्यालयहरू मार्फतबाट हामीले चाहिँ समुदायमा यो बारेमा जानकारी गराएर यसबाट बढ्नको लागि चाहिँ अगाडि बढाएको छ। शारीरिक निष्क्रियता, धूम्रपान, मद्यपानको प्रयोग र अस्वस्थ खानपानका कारण मानिसहरू नसर्ने रोगको चपेटामा पर्ने गरेका छन्। बुधबार शेयर बजार मापक नेप्से सूचक सामान्य अङ्कले बढेर बन्द भएको छ। नेप्से सूचक बुधबार 1.01 अङ्कले बढेर 2872.05 बिन्दुमा पुगेको छ भने सेन्सेटिभ इन्डेक्स 0.14 बिन्दुले घटेको छ। बुधबार 214 वटा कम्पनीको 4,47,36,530 किता शेयर 5,65,45,76,205 रुपैयाँमा खरिद बिक्री भएको छ। यस दिन हाइड्रो पावर कम्पनीहरूमा लगानीकर्ताहरूको आकर्षण बढेको छ। हाइड्रो पावर कम्पनीहरूको शेयरमा खरिद चाप बढ्दा उक्त उपसमूहको सूचक 2.71% बढेको छ। यस दिन कारोबारमा आएका 13 वटा उपसमूहहरूमध्ये 5 उपसमूहको सूचक सकारात्मक देखिएको छ भने बाँकी 8 उपसमूहको सूचक नकारात्मक देखिएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। गृहमन्त्री बालकृष्ण खाँड र अर्थमन्त्री जनार्दन शर्माद्वारा कार्यभार सुरु। दुवै मन्त्रीको पहिलो प्राथमिकता कोरोना महामारी विरुद्ध विशेष प्रबन्ध, खोप खरिदका लागि 5 अर्ब छुट्याइयो। ललिता निवास जग्गा प्रकरणका अभियुक्त कांग्रेसका उपसभापति विजय गच्छदार विशेष अदालतमा हाजिर। 1.5 वर्ष अघि दायर भएको मुद्दाको सिलसिलामा अदालत उपस्थित। व्यापार घाटा चुलिँदै गएकोमा गभर्नरद्वारा चिन्ता। आर्थिक स्रोतको दक्षतापूर्ण परिचालन गर्न सके मात्र आर्थिक वृद्धिको लक्ष्य भेटाउन सकिने अर्थ सचिव ढुङ्गानाको भनाई। वर्षेनी सडकका लागि छुट्याइने बजेट कागजमै सीमित। राजधानीकै सडकको अवस्था दर्दनाक, जनतालाई सधैँ शास्ति।
र निर्माणको जिम्मा पाएको ठेकेदारले आकाशे पुल नबनाउँदा बाँकेको नेपालगञ्जमा मानिसहरू जोखिम मोलेरै बाटो काट्न बाध्य। स्थानीय तह र ठेकेदार कम्पनी गम्भीर नभएको स्थानीयको आरोप। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस एचडी टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।